ओ नम शिव आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून् कल्याण गरून् भगवानसँग यही प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शक स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाजै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर सामु उपस्थित भइसकेको छु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबुल्नुहोला दर्शक वृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका प्रवेश आजको पञ्चाङ्गतर्फ आज मिति सम्म असी साल कार्तिक बिस गते सोमबार तदनुसार इसी सन् दुई हजार तेइस नोभेम्बर छ तारिक पिङ्गल नाम सम्मसर श्री सूर्य दक्षिणायन शरद ऋतु चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा नवमी तिथि राति पाँच बजेर उन्नाइस मिनटसम्म त्यसपछि दशमी तिथि रहनेछ अश्लेषा नक्षत्र दिउँसो दुई बजेर एकचालिस मिनटसम्म त्यसपछि मगा नक्षत्र रहनेछ ब्रह्मयोग दिउँसो चार बजेर छत्तिस मिनटसम्म त्यसपछि ऐन्द्रयोग रहनेछ तैतिलकरण दिउँसो चार बजेर छ्यालिस मिनटसम्म त्यसपछि गढकरण रात्रि पाँच बजेर उन्चास मिनटसम्म अन्तिममा वरिज्यकरण रहनेछ आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा दिउँसो दुई बजेर एकचालिस मिनटसम्म त्यसपछि सिंह राशिमा चन्द्रमा तुला राशिमा सूर्यमेशमा बृहस्पति आनन्दादि योगमा सोम योग चन्द्रमा दिशा उत्तर चन्द्रमा रङ सेतो वार्सुल योगनी दिशा पूर्व रहनेछ आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि दिउँसो दुई बजेर एकचालिस मिनटसम्म त्यसपछि सिंह राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्म स्थान जन्म, जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर अठार मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर पन्ध्र मिनटमा हुनेछ आजको व्रत चाड पर्वहरूमा विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन आजको अशुभ समयको चर्चा गरौं राहु काल बिहान सात बजेर एकचालिस मिनटदेखि बिहान नौ बजेर तीन मिनटसम्म वायव्य दिशामा हुनेछ हेमघण्ट पूर्वान्न दस बजेर छब्बिस मिनटदेखि पूर्वान्न एघार बजेर अडचालिस मिनटसम्म हुनेछ यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ यदि गरौँ नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ अमृत बार बेला बिहान छ बजेर अठार मिनटदेखि बिहान सात बजेर एकचालिस मिनटसम्म हुनेछ शुभ शुभबार बेला बिहान नौ बजार तीन मिनटदेखि पूर्वान्न दस बजेर छब्बिस मिनटसम्म रहनेछ लाभ बार बेला दिउँसो दुई बजेर तेत्तिस मिनटदेखि दिउँसो तिन बजेर पचपन्न मिनटसम्म रहनेछ अमृत बार बेला दिउँसो तिन बजेर पचपन्न मिनटदेखि अपरान्ह पाँच बजेर अठार मिनटसम्म रहनेछ आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयनुसार तयार पारिएको हो यदि कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्ला लिएर बन्नु राम्रो हुनेछ एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन विशेष पछिको समय तपाईँको आँटेका काम कार्यहरूलाई क्रमशः तपाईँले पूरा गर्दै जान सक्ने दिन रहेको छ आज भक्ति मार्गमा जीवनलाई डोर्याउनु आवश्यक पनि रहेको छ भने तपाईँले आफ्नो व्यवसाय आफ्नो कार्यक्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने पछिको समय शुभ समयलाई पाएर ती निर्णयहरू गर्दा तपाईँले दीर्घकालीन फाइदा उठाउन सक्ने दिन पनि देखिएको छ आज विशेष बिहानको समय सुरुवाती समय चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन आज सुरुवाती समयमा थोरै धैर्यताका साथ आफ्नो काम काम कार्यको क्षेत्रमा अडिग रहेर अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ र रा बिहानको समयमा अरूलाई छिटो विश्वास पनि नगर्नु नै जाति हुनेछ तपाईँका लागि दिन क्रमशः सुधारोन्मुख रहेको हुँदाखेरि आफू लगनशील भएर कार्यक्षेत्रमा व्यावसायिक पक्षमा अगाडि बढ्नुहुन्छ भने ढिला सुस्ति नै भए तापनि तपाईँले सफलता भने प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ साझेदारी काम कार्यको क्षेत्रबाट पनि तपाईँले क्रमशः लाभ उठाउँदै अगाडि बढ्न सक्ने तपाईँ तपाईँका बाधा अर्जन समस्या तनावहरू क्रमशः हट्दै जान सक्ने दिन पनि देखिएको छ भने आज विशेष गरेर आफ्नो कार्य वातावरणलाई अझ मजबुत बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ अब पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि जति पनि तपाईँका समस्या तनावका विषयहरू छन् क्रमशः हट्दै जान सक्ने समय बनिदिनेछ व्यवसायिक क्षेत्रमा पूर्व गरेका लगानीका पक्षबाट पनि आय आर्जन गर्दै अगाडि बढ्न सक्ने नयाँ सङ्कल्पका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ केही लेनदेनका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ केही खुसी प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो र अब तपाईँको पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू थिए भने पनि साँझको समयपछि सुधार आउन सक्ने घुलमिल भएर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने विद्यार्थी विद्यार्थीवर्गहरूका लागि साँझको समयपछि केही सुधार आउनेछ स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ तपाईँले बढी सतर्कता अपनाएर अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ भने समग्रतामा हेर्दै गर्दा तपाईँका लागि दिन मध्यम राम्रो हो आफूले लगनशील भएर मेहनती भएर बन्ने कोसिस गर्दा नै राम्रो हुनेछ शुभ अङ्क चार शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी बै यो मन्त्रलाई नौ पल्ट जप्रा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन तपाईँ कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्कँदै हुनुहुन्छ यात्रामा निस्कँदै हुनुहुन्छ कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ आफ्नो महत्त्वपूर्ण कार्यलाई तपाईँले सम्पादन गर्दै हुनुहुन्छ भने सकेसम्म छिटो अर्थात् मध्याहसम्मको समयमा ती कार्यहरूलाई पुरा गर्ने कोसिस गर्दा नै तपाईँले प्रतिष्ठा र दाम प्राप्त गर्न सक्ने दिन रहेको छ अन्यथा पछिको समय चाहिँ तपाईँका लागि शुभ निर्णयहरू गरेर अगाडि बढ्नका लागि दिन त्यति राम्रो देखिएको छैन कारणवश तपाईँले यात्रा गर्नुपर्ने दिन पनि बन्दिने छ भने आजको दिनमा विशेष प्रतिफल राम्रो नै प्राप्त गर्न सक्ने आफ्नो दिनको सुरुवाती समय तपाईँका लागि उत्साहित रूपमा अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज मेहनतले राम्रो कामहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने अग्रज व्यक्तित्वहरूको कार्यलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ कृषि पशुधन आदिको कार्यबाट पनि लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ सामाजिक काम कार्यको क्षेत्रमा पनि आफू सहयोगी नै भएर अगाडि बढ्न सक्ने इष्टमित्रमा पनि आज सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज वैदेशिक काम कार्यको क्षेत्रबाट पनि लाभांश प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन देखिएको छ भने विशेष व्यवसायी वर्गहरूले पनि आज प्रतिफल राम्रो प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ तर मध्यान्नपछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा केही झन्झटिलो अवस्था महसुस गर्न सकिएला सानातिना समस्याहरू तपाईँले अनुभव गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने त्यसैले मध्यान्नपछिको समय तपाईँका लागि व्यवसायिक क्षेत्र कार्यदृष्टिले त्यति राम्रो चाहिँ देखिएको छैन थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ यद्यपि आजको दिन पारिवारिक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने विशेष विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनको पक्षमा पनि जोस सागर कायम राख्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ स्वास्थ्य पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष तपाईँले आफ्नो के काम गर्दैछु त्यो विचार गरेर आफ्नो लगनशीलता पनि पन कायम <ुरेक> राख्दै अगाडि बढ्नु पनि आवश्यक देखिएको छ शुभ अङ्क तिन अङ्क शुभरङ हरियो शुभ दिशा पश्चिम इष्टदेव विनायक ओम विनायक म यो मन्त्रलाई एक्काइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् जयमिनाए मिथुन राशि मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज प्रभाव हेर्दै गर्दा आज सम्मको समय चाहिँ तपाईँका लागि सामान्य रूपमा अगाडि बढ्नेछ त्यसैले दिनको सुरुवाती समयमा बोली र व्यवहारमा तपाईँले विचार पुर्याउनु पर्नेछ तपाईँको बोलीले गर्दाखेरि आलोचित हुनुपर्ने अवस्था पनि नावलाउन नसकिन्न ना अनावश्यक केही खर्च बढिन सक्ने अनावश्यक लगानी भइदिन सक्ने दिन पनि रहेको छ त्यसैले म केही गर्दैछु सोच विचार गरेर सतर्क रहेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आजको दिनमा कुरा काट्नेहरू पनि नजिकिन सक्छन् त्यसैले विचार पुर्याएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ तपाईँको बोली र व्यवहारले कार्यलाई जिम्मेवारीलाई विवादतिर धकेल्न सक्ने दिन पनि देखिएको छ धेरै कल्पना मनमा बुन्दु बुन्धुभन्दा पनि आज तपाईँले जिम्मेवारी भएर आफ्नो काम कार्यहरूलाई सकेसम्म सही व्यवस्थापन गर्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ यसको तात्पर्य आज तपाईँ निरन्तर रूपमा प्रयास गर्दै बढ्ने कोसिस को को गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष व्यवसाय वर्गहरूका लागि तपाईँको पूर्व गरेका लगानीका पक्षबाट मध्यम आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने दिनको सुरुवाती समयमा ठुलो कारोबार गर्दा चाहिँ तपाईँले धेरै विचार पुर्याउनु पर्ने समय छ सामान्य गलतहरूले पनि परिणाम नराम्रो बनिदिन सक्छ त्यसैले आफू सतर्क रहेर बन्ने कोसिस गर्नु राम्रो हुनेछ धेरै महत्वाकांक्षी योजनाका साथ भन्नुभन्दा पनि आफूले पाएको जिम्मेवारीहरूलाई पूर्व पुरा गर्ने कोसिस गर्दा नै राम्रो हुनेछ यद्यपि तपाईँका लागि पछिको समय चाहिँ अत्यन्त राम्रो देखिएको छ क्रमशः आफैमा जोस चाँगर बढ्दै जान सक्ने दिन रहनेछ आफ्ना अधुरै रहेका जिम्मेवारीहरूलाई तपाईँले क्रमशः के कसरी पुरा गर्न सकिन्छ सही मार्ग पहिल्याउँदै अगाडि बढ्न सक्नुहुनेछ भने विशेष तपाईँको पछिको समयमा व्यवसायिक क्षेत्रमा रहेका केही समस्याहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने केही खुसी प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ आजको दिन विशेष पारिवारिक जीवनमा एकअर्कामा सहयोगी भएर बन्न सकिने दिन पनि रहेको छ साँझको समयपछि सम्बन्धको कुराहरूमा पनि सुधार आउनेछ प्रेम र दाम्पत्य सम्बन्धमा खुसी अनुभव गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पनि पढाइ पक्षमा सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ स्वास्थ्यमा केही समस्या तनावहरू थियो भने सुधार आउन सक्ने दिन रहेको छ आजका लागि शुभ अङ्क दुई अङ्क रहेको छ शुभ रङ सेतो शुभ दिशा दक्षिण इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्री नम यो मन्त्रलाई देश पल्ट जापर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन सुब्बा क्यान्सर कर्कट राशि कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन सामान्य रूपमा सकारात्मक नै मान्न सकिन्छ आज आफ्नो कर्ममा विश्वास गरेर कर, आफ्नो योजनाबद्ध रूपमा कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आजको दिन पूर्ण रूपमा तपाईँले आफ्नो भाग्यमा निर्भर चाहिँ नरहनु नै जाति हुनेछ आज केही शुभ निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज जीवनलाई सरल र सहज बनाउनका के लागि केही नयाँ नयाँ अवसरहरू खोजी गर्दै अगाडि बढ्न सक्ने र केही नयाँ सङ्कल्पका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ आफ्नै प्रयासमा तपाईँको काम कार्य व्यवसायिक वातावरणलाई पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज तात्कालिक फाइदा चाहिँ मध्यम रूपमा मिल्न सक्ने दिन देखिएको छ तर आज गरेको मेहनतले आज गरेको प्रयासले आउने दिनहरूलाई केही सहज बनाउन आज मद्दत पुग्न सक्ने दिन चाहिँ देखिएको छ थोरै आवेग जस्तो कस्ता कुराहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य आफ्नो गन्तव्यलाई पहिचान गर्दै त्यसैको पछि अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने आज मेहनत अनुसार तपाईँले उपलब्धि खुसी हासिल गर्न सक्ने दिन चाहिँ देखिएको छ व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो आफ्ना सहकर्मी हौसहरूले हौसला प्रदान गर्न सक्ने दिन पनि रहेको छ तपाईँको दैनिकी आ आर्जनको पक्षलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ विशेष पछिको समयमा चाहिँ सामान्य गलत निर्णयहरू भइदिन सक्छन् कि भन्ने दिन रहेको छ ती कुरामा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्ने गर्नुहोला र अब पारिवारिक आवश्यकताहरूलाई पनि तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने पारिवारिक सम्बन्धको पक्ष तपाईँका लागि राम्रो नै देखिएको छ भने केही लेनदेनका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ आजको दिन आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि समय सामान्य रूपमा अगाडि बढ्नेछ आफू मेहनती भएर बढ्ने कोसिस गर्नुहोस् आज प्रेम दाम्पत्य सम्बन्धमा हुनेहरूका लागि पनि एकअर्कामा सहयोगी नै भएर अगाडि बढ्न सक्ने दिन रहेको छ मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपिनका कुरामा साँझको समयपछि छोरी सतर्क रहेर बढ्ने कोसिस गर्नु शुभ अङ्क एक अङ्क शुभरङ रातो शुभदिशा पूर्व इष्टदेव विनायक ओम विनायक कायनम यो मन्त्रलाई दसपल्ट चपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् लियो सिंह राहराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँले आँटे थालेका केही काम कार्यहरूलाई सम्पादन गर्दै पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ हुन त सबै कार्यक्षेत्रमा पूर्ण रूपमा सन्तुष्टि नमिल्न सक्ला र तर केही काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने आंशिक रूपमा खुसी भए पनि तपाईँले प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ कहीँ कतै फसेको धन आफ्नो उठ्नुपर्ने रकमहरू तपाईँले उठाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ अर्को राम्रो पक्ष भनेको चाहिँ तपाईँका वैदेशिक कार्यहरू रोकिएका छन् अड्किएका छन् ती काम कार्यहरूलाई क्रमशः पुरा गर्नका लागि पनि दिन आज फलदायी नै रहेको छ भोलिका दिनहरूका लागि निकट भविष्यका लागि केही नयाँ सकारात्मक जग बसाउँदै अगाडि बढ्न सक्ने केही नयाँ पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ सकारात्मक मार्गलाई पहिल्याउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन हो अर्को राम्रो पक्ष आफूभित्र के कस्ता कमी कमजोरी तपाईँले पहिचान गर्दै सुधार गर्दै गन्तव्यमा अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ आजको दिनमा विशेष तपाईँको मनको थोरै निराशापनलाई त्यागेर सकारात्मक ऊर्जाका साथ भन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो नै देखिएको छ भने आज विशेष कार्यप्रति क्रमशः इच्छा शक्ति बढ्दै जान सक्ने दिन रहेको छ आज पछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि सम्पूर्ण पक्षमा केही हद भए पनि तपाईँले सुधारको महसुस गर्छ अगाडि बढ्न सक्नुहुनेछ हुन त सुधारका लागि आफैले पनि प्रयत्नशील रहेर अगाडि बढ्नु बढ्नुपर्नेछ भने आज विशेष काम कार्यको क्षेत्रमा केही सुधार महसुस गर्दै बढ्न सक्ने व्यवसायिक पक्षमा पनि केही सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ तपाईँको दैनिकी आय आर्जनको पक्षलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ सुधार मुख प्रवृत्तिका साथ तपाईँ आफ्नो लक्ष्यतिर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज सामान्य खर्च वर्षका कुराहरूमा चाहिँ विचार बन्ने कोसिस गर्नु राम्रो हुनेछ सकेसम्म अरूलाई छिट्टो विश्वास पनि नगर्नु नै जाति हुनेछ भने आज पारिवारिक सम्बन्धमा केही दूरी थिए भने पनि साँझको समयपछि दूरीलाई हटाउँदै सम्बन्धलाई नजिक पनि कायम राख्दै अगाडि बढ्न सकिनेछ प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट राम्रो साथ सहयोग पूर्ण रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ आज स्वास्थ्यमा सुधार आउनेछ शुभ अङ्क तिन शुभ रङ पहिलो शुभ दिशा उत्तर इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तव आएन यो मन्त्रलाई उन्नाइसपल्ट जप्रा दिन सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज विशेष चन्द्रमाले पछिको समय राशि परिवर्तन गर्दैछ त्यसैले तपाईँले आफ्नो कार्यक्षेत्रमा व्यवसायिक पक्षमा आर्थिक कुरामा वा कुनै राम्रो कार्यमा सहभागिता जनाउँदै हुनुहुन्छ कुनै शुभ शुभनिर्णयहरू गर्दै हुनुहुन्छ महत्त्वपूर्ण कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँका लागि बिहानको समयदेखि मध्यान्नसम्मको समय बढी लाभदायी देखिएको छ त्यसैले कुनै महत्त्वपूर्ण कार्य गर्दा निर्णय गर्दा यो समय बिसमा तपाईँले शुभ समय पारेर ती निर्णयहरू गर्नु आवश्यक पनि देखिएको छ अर्थात् बिहानको समयदेखि मध्याहसम्मको समय तपाईँका लागि अत्यन्त राम्रो रहेको छ आज आफ्नो नोकरीजन्य काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पनि क्रमशः पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ आफ्ना साथीभाइ सदस्यहरूबाट पनि साथ सहयोग लेख्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ आफू क्रिएटिभ भएर दिनको सुरुवात गर्न सक्ने सृजनशील रूपमा कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ र गरेको काममा सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ थप परियोजनाहरू पनि बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ आजको दिन तपाईँको प्रयासले थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने केही खुसी अनुभव गर्न सक्ने दिन देखिएको छ भने कृषि पशुधन आदिको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रै लाभ आय आर्जन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ व्यवसायी वर्गहरूका लागि केही थप सङ्कल्प थप योजना बनाउँदै अगाडि बढ्न सक्ने व्यावसायिक क्षेत्रमा मेहनत गरे अनुसार आय आर्जन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ अब पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा चाहिँ तपाईँको काम कार्य व्यवसाय आर्थिक पक्षमा शुभ निर्णय लिएर भन्नका लागि त्यति राम्रो देखिएको छैन अब केही सानातिना झै झमेला समस्याहरू आन्तरिक रूपमा तपाईँले महसुस पनि गर्न सक्नुहोला त्यसैले मध्याह पछिको समय चाहिँ तपाईँले थोरै सतर्क सावधानी रहेर अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ यद्यपि प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सकारात्मक रहनेछ पारिवारिक हौसला मिल्न सक्ने दिन रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि समय अनुकूल नै रहनेछ भने साँझको समयपछि थोरै स्वास्थ्य खानपिन आहार बिहार जस्ता कुराहरूमा तपाईँले सावधानी सतर्कता अप्नाउनु आवश्यक पनि रहेको छ अब समग्रमा दिन राम्रो नै रहेको छ शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव गङ्गा माता ओम गङ्गा मह यो मन्त्रलाई तेइसपल्ट जब्रा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रो शुभ बन्न सकोस् लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि भने समग्र दिन फलदायी रहेको छ त्यसैले अधुरै रहेका जिम्मेवारीहरूलाई रहे पुरा गर्नतिर हौसलाका साथ तपाईँ अगाडि बढ्नु आवश्यक रहेको छ आफ्नो व्यवसायिक क्षेत्रमा अझ सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने तपाईँको आज सानो प्रयासले पनि महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले सम्पा गर्न सक्ने दिन रहेको छ तपाईँको योजनाहरूलाई साकार पार्दै अगाडि बढ्न सक्ने दिन रहेको छ दैनिकी काम कार्यको क्षेत्रमा हुन त व्यस्तता बढ्न सक्ला व्यस्तताका बावजुद तपाईँले उच्च कोटिको सफलता पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ आज भौतिक स्रोत साधनको सदुपयोगले दिनलाई थोरै काम कार्यको क्षेत्रमा सहस्थापन अनुभव गर्न सक्ने दिन पनि रहेको छ आज केही नयाँ नयाँ अवसरहरू पनि आउन सक्छन् त्यसले अवसरको सही पहिचान गर्दै अवसरको पछि लाग्नु आवश्यक रहेको छ केही शुभ समाचारहरू पनि तपाईँले प्राप्त गर्न सक्ने काम कार्यको क्षेत्रमा सकारात्मक जग बसाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज विशेष काम कार्यको सिलसिलामा राम्रो सङ्गतहरू पनि बन्न सक्ने र आज बोली र व्यवहारले गर्दाखेरि कार्यक्षेत्रमा सकारात्मक पनि झल्काउन सक्ने अरूको लोकप्रिय बन्न सक्ने दिन पनि देखिएको छ कृषि पशुधन आदिको क्षेत्रबाट पनि उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ राजनीति सामाजिक क्षेत्रमा हुनेहरूको लागि उत्तिकै सक्रियता पनि बढ्न सक्ने केही नेतृत्वदायी भूमिकामा रहन सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष तपाईँका महत्त्वपूर्ण कामका कार्यलाई समयमै पूरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ पछिको समय व्यवसायिक क्षेत्र अझ राम्रो हुनेछ गरिब दिन दुखीका लागि केही सहयोगी भूमिकामा तपाईँ रहन सक्ने दिन पनि देखिएको छ त्यसैले तपाईँका लागि दिन राम्रो नै रहेको छ आर्थिक आय आर्जनको पक्ष अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज पारिवारिक साथ छ हौसला प्रेरणा मिल्न सक्ने दिन हो प्रेम र दाम्पत्य सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोस् अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ भने तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन देखिएको छ समग्रमा तपाईँका लागि राम्रो नै देखिएको छ आफू मेहनती भएर भन्नु शुभ अङ्क एक शुभ रङ निलो दिशा दक्षिण इष्टदेव नवदुर्गा ओम नवदुर्गा आइले मह यो मन्त्रलाई तेइसपल्ट जप्रा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन, आज दिन शुभ रहोस् क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा लागि दिन सुधारोन्मुख देखिएको छ तपाईँका जति पनि समस्याहरू छन् व्यक्तिगत कार्य समस्या व्यावसायिक समस्या ती सबै कुरामा क्रमशः सुधार हुँदै जान सकै दिन रहेको छ तर दिनको सुरुवाती समयमा आफ्ना विशेष योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ किनभने गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि मध्याह पछिको समय चाहिँ बढी राम्रो देखिएको छ त्यसैले कार्यक्षेत्रमा क्षेत्रमा व्यावसायिक पक्षमा आर्थिक पक्षमा कुनै पनि शुभ निर्णय गर्दै हुनुहुन्छ वा कुनै शुभ कार्यको सुरुवात गर्दै हुनुहुन्छ वा कुनै शुभ यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले मध्यान्नपछिको समय शुभ समयमा ती कार्यहरूलाई सम्पन्न गर्दा तपाईँले राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य आफ्नो लक्ष्यलाई पहिचान गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ गरेको काम कार्यको क्षेत्रमा पनि क्रमशः सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो हुन त काम गर्दै भन्दै जाँदाखेरि सामान्य चुनौती बाधा चुन अर्चन नआउला भन्न सकिन्न बाधा अर्चनका बावजुद आफ्नो सकारात्मक बाटो बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ बोली र व्यवहारमा पनि क्रमशः सकारात्मक सुधार आउन सक्ने दिन रहेको छ भने आज सेवामूलक कामले मनलाई खुसी तुल्याउन सक्ने दिन रहेको छ गरिब दिन दुखीहरूका लागि सेवा गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ आजको दिन पूर्ण रूपमा सन्तुष्टि नमिल्ला तर पनि तपाईँले केही सहज दिनको रूपमा महसुस गर्न सक्ने दिन रहेको छ आज मध्याहपछिको समय कार्यक्षेत्र व्यावसायिक पक्ष सबै कुरामा क्रमशः सुधार हुँदै जान सक्ने आफ्नो योजनालाई अगाडि सार्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ अब आजको दिन विशेष अग्रज व्यक्तित्वहरूको कुरा सुनेर आफू अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो देखिएको छ तपाईँको मेहनतले भोलिका दिनका लागि सकारात्मक जग बसाउन सक्ने दिन रहेको छ त्यसैले मेहनत गर्न भने नछोड्नुहोला आज केही यात्रा पनि हुन सक्ने दिन हो पारिवारिक साथ सहयोगमा सुधार महसुस गर्दै बढ्न सक्ने रहे रहे दिन रहेको छ आज विशेष साँझको समयपछि प्रेम र दाम्पत्य सम्बन्धमा भएका अनुमानका कुराहरू पनि हटेर जानेछन् विद्यार्थी वर्गहरूका लागि आज सुधार हुँदै जान सक्ने दिन रहेको छ स्वास्थ्यमा केही तनावहरू थियो भने सुधार आउनेछ शुभङ्क नौ शुभरङ पहिलो शुभ दिशा पूर्व इष्टदेव लक्ष्मीनारायण ओम लक्ष्मीनारायण अभ्याम नमः यो मन्त्रलाई उन्नाइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् सेजिटेरियस धनु रा धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन केही सकारात्मक बन्दै जान सक्ने छ आज विशेष प्रतिकूल समयका बावजुद आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अडेक भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ केही विवादित कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ दिनको सुरुवाती समय तपाईँका लागि मध्यम मध्यम रहेको छ त्यसैले ठुलो कदम चाल्नु अघि तपाईँले थोरै सोचबुचार गरेर अगाडि बढ्नु दरियताका साथ अगाडि बढ्नु आवश्यक पनि रहेको छ तपाईँको बोली र व्यवहारले आज विशेष कार्य वातावरणलाई सकारात्मक पन झल्काउने कोसिस चाहिँ गर्नुहोला आज आलसीपनलाई त्यागेर तपाईँले अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने ढिला सुस्ती नै भए तापनि तपाईँले गरेको आँटेको काम कार्यको क्षेत्रमा क्रमशः सफलता भने प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो तर पूर्ण रूपमा भाग्यमा निर्भर चाहिँ नरहनुहोला आफ्नो कर्म आफ्नो योजनामा तपाईँ अडिक रहेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ व्यवसायी वर्गहरूका लागि पनि केही सामान्य रूपमा सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ तर केही अनावश्यक खर्चहरू बढिदिन सक्ने अनावश्यक कारोबारको क्षेत्रमा तपाईँले थोरै विचार पुर्याउनु पर्नेछ नगरेको गल्तीको आरोपहरू पनि लगाउन सक्छन् त्यसैले सतर्कका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय छ भने आफू चनाखी भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ हुन त पछिको समयमा चाहिँ तपाईँको काम कार्य व्यवसायिक क्षेत्रमा भएका समस्या तनावहरू क्रमशः हर्दै जान सक्ने आफ्नै बलभुतामा तपाईँले कार्यलाई सहजतापन बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि केही कारोबारहरू पनि बढ्न सक्छन् व्यवसायिक क्षेत्रमा पूर्व गरेका लगानीको पक्षबाट केही मुनाफा प्राप्त गर्न सक्ने दिन रहेको छ तर थोरै अपमानको भय पनि रहन सक्छ ती कुराहरूमा चाहिँ आफू सचेत रहेर रह बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ र पनि भोलिका लागि राम्रो जग बसाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ पारिवारिक साह सहयोग सुधार महसुस गर्न सक्ने दिन रहेको छ आफ्ना समस्याहरूलाई सुनाउँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ प्रेम र दाम्पत्य सम्बन्धमा भावनात्मक रूपमा नजिक हुने कोसिस गर्नु राम्रो हुनेछ विद्यार्थीवर्गहरूका लागि थोरै जिज्ञासु प्रवृत्ति चाहिँ बढ्न सक्ने दिन रहेको छ स्वास्थ्यमा बरु समस्याहरू थिए भने क्रमशः सुधार आउन सक्ने दिन हो शुभ अङ्क आठ शुभ रङ ध्वासे शुभ दिशा उत्तर इष्टदेव रुद्रेश्वर स्वर भगवान ओम रुद्रे सराय न महु मन्त्र पल्ट चप्रा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ आज रहोस् Capricorn, मकर राशि मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज मध्यान्नसम्मको समय तपाईँका लागि अति लाभदायी देखिएको छ त्यसैले आफ्नो कार्यक्षेत्र व्यावसायिक पक्षमा तपाईँले कुनै कार्य अधुरै छोड्नु भएको छ आज पुरा गर्छु भनेर सोच बनाउनु भएको छ भने मध्यान्नसम्मको समयलाई टार्गेट गरेर शुभ समयमा ती कार्यहरूलाई सम्पन्न गर्नु आवश्यक रहेको छ प्रयास गर्दा छिट्टो कामहरू बन्दिन सक्छन् तर थोरै आलो गर्नुहुन्छ भने चाहिँ कार्यहरू अधुरै पनि रहन सक्ने दिन हो किनभने पछिको समय तपाईँका लागि त्यति राम्रो देखिएको छैन र पनि दिनको सुरुवाती समय तपाईँले रमाइलो रूपमा सुरुवात गर्न सक्ने दिन रहेको छ भने आज दैनिकी काम कार्यहरूलाई क्रमशः तपाईँले पुरा गर्न सक्ने दिन पनि रहेको छ मैले भने सकेसम्म छिट्टो आफ्नो कार्यलाई पुरा गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ आफ्नो काम कार्यको क्षेत्रमा साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ तर सहयोगीहरूको भावनालाई पनि आफूले बुझेर बढ्नुपर्ने समय रहेको छ भने केही रोकिएका काम कार्यहरू क्रमशः अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ कहीँ कतै मनोरञ्जनात्मक क्षेत्रमा तपाईँले सहभागिता जनाउन सक्ने दिन पनि रहेको भने केही प्रशंसनीय उदाहरणहरू कामहरू तपाईँले सम्पादन गर्न सक्ने दिन रहेको छ अब यसरी हेर्दै हेर्दाखेरि तपाईँका लागि दिन राम्रो हो मध्यान्नसम्म व्यावसायिक पक्ष पनि सकारात्मक रूपमा नै अगाडि बढ्ने छ भने अब मध्यान्न पछिको समय चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन काम कार्यको क्षेत्रमा थोरै निराशापन बढ्न सक्ने थोरै आलसीपन बढ्न सक्ने हुँदाखेरि कतिपय कार्यहरू अधुरै पनि रहन सक्छन् त्यसैले विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ पछिको समय चाहिँ आफैमा सावधानी र सतर्क रहेर मेहनती लगनशील भएर बन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ अब पारिवारिक साथ सहयोग तपाईँका लागि राम्रै मात्रामा मिल्न सक्ने दिन रहेको छ परिवारसँग घुलमिल भएर नै बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पनि आज पढाइको क्षेत्र सामान्य सकारात्मक रूपमा नै अगाडि सक्ने दिन पनि रहेको छ अब प्रेम र दाम्पत्य सम्बन्धको पक्ष एकअर्कामा सहयोगी भएर नै बन्न सक्ने दिन हो भने स्वास्थ्यले साथ दिनेछ तर साँझको समयपछि तपाईँका लागि स्वास्थ्य पक्ष त्यति राम्रो देखिएको छैन शुभङ्क सात शुभ रङ शुभ दिशा पश्चिम इष्टदेव कालिका देवी ओम कालिका देवी नमय यो देव मन्त्रलाई तेइसपल्ट जपरा दिनको सुरुवात गर्नु आजको दिन शुभ एक्वारियस कुम्भ कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष आज चन्द्रमाले पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि भने समग्र दिन फलदायी देखिएको छ आज वैदेशिक कार्यका कार्यहरू अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज राजनीति क्षेत्रमा उत्तिकै सक्रियतापनका साथ सहयोगी भूमिकामा तपाईँ रहन सक्ने दिन रहेको छ सामाजिक जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन पनि हो विशेष आफ्नो दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन छ तपाईँको भाग्य तपाईँको कर्मले तपाईँलाई साथ दिन सक्ने दिन देखिएको छ कृषि पशु चौपाया आदिको क्षेत्रबाट राम्रै लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो कहीँ कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि देखिएको छ भने आज विशेष जोस चाँगरका साथ दिनको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ यदि कुनै प्रतिस्पर्धात्मक होडबाजीमा हुनुहुन्छ भने तपाईँले सफलता पनि प्राप्त गर्न सक्ने दिन हो नयाँ अवसरहरूमा तपाईँले कदम चाल्न सक्ने दिन पनि देखिएको छ अब आफ्ना शत्रु पक्षलाई पराजित गरेर नयाँ सङ्कल्पका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक अनुभव पनि तपाईँले गर्न सक्ने दिन रहेको छ व्यवसाय वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र अनुकूल गतिमा अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ मैले भने पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि सकारात्मक छ त्यसैले आफ्नो कार्य व्यावसायिक पक्षमा आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने शुभ समय पारेर ती निर्णयहरू गर्नु आवश्यक रहेको छ तपाईँका महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्दै भन्ने कोसिस चाहिँ आफैले गर्नुहोला आज लाभांश प्राप्त गर्न सक्ने आफैमा जोस साँगर कायमका साथ बन्न सक्ने दिन रहेको छ अब तपाईँको पारिवारिक सम्बन्धको पक्षबाट पनि राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने र आफू पनि सहयोगी भएर पढ्न सक्ने दिन देखिएको छ साँझको समयपछि विद्यार्थीवर्गहरूमा थोरै क्रिएटिभ भएर बढ्न सक्ने दिन हो आज मनोरञ्जन जस्ता कुराहरूमा पनि मन जान सक्ने दिन रहेको छ भने आज विशेष गरेर तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने दे दिन देखिएको छ त्यसरी सरसर्ती हेर्दै गर्दा तपाईँको लागि दिन त्यति नराम्रो चाहिँ देखिएन आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै जान सक्नुहुनेछ लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो नै देखिएको छ आजका लागि शुभ अङ्क छ अङ्क रहेको छ शुभ रङ नीलो रङ रहेको छ शुभ दिशा दक्षिण दिशा इष्टदेव महादेव ओम महादेवाय नम यो मन्त्रलाई एघारपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् पाइशेष मीन राशि मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा विशेष पछिको समय चाहिँ चन्द्रमाको गोचर प्रभाव तपाईँका लागि राम्रो देखिएको छ त्यसैले दिनको सुरुवाती समय चाहिँ त्यति राम्रो देखिएको छैन कहीँ कतै थोरै उपलब्धिमा पनि मन बुझाउनु पर्ने अवस्था नहोला चाहिँ भन्न सकिन्न र पनि तपाईँको मेहनत तपाईँको पनि कायम राखेर बढ्नुहुन्छ भने केही सकारात्मक अनुभव गर्दै बन्न सक्ने दिन चाहिँ देखिएको छ आफ्नो जिम्मेवारी प्रति थोरै सतर्क रहेर बन्ने कोसिस गर्नुहोला जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ मनमा केही नकारात्मक भावनाहरू आउन सक्छन् नकारात्मक विचारहरू आउन सक्ने दिन पनि हो ती नकारात्मक विचारहरूलाई त्यागेर सकारात्मक सोचका साथ तपाईँ बढ्नुपर्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष केही प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्ने वा नजिकिन सक्ने दिन रहेको छ आज प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्दै बन्ने कोसिस गर्नु यसको तात्पर्य आज आफैमा आत्मविश्वास हौसला जगाउँदै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ अब तपाईँले सोच विचार नगरिकन अरूलाई झट्ट छिट्टो विश्वास गर्नुहुन्छ भने चाहिँ कहीँ कतै घाटाको अवस्था पनि नहोला भन्न सकिन्न आजको दिन प्रतिफल सामान्य रहन सक्छ तात्कालिक फाइदा भने मध्यम रहन सक्ने दिन त हो तर बढी प्रयास गर्नुहुन्छ भने भोलिका दिनहरूको लागि तपाईँले केही राम्रो जग बसाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ किनभने मैले भनेको छु पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्य व्यवसायिक क्षेत्रमा क्रमशः सुधार आउन सक्ने आफैमा क्रमशः आत्मबल बढ्दै जान सक्ने दिन पनि बन्नेछ व्यावसायिक क्षेत्रमा पूर्व गरेका लगानीका पक्षबाट पनि केही मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ आज मध्याह्नपछिको समय केही कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने सन्तोषको सास फेर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ क्रमशः तपाईँका लागि दिन सुधारन्मुख देखिएको छ त्यसैले नआत्तिक नधैर्य भएर बन्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुने देखिएको छ समग्रमा तपाईँका लागि दिन राम्रो हो आज साँझको समयपछि पारिवारिक अनबनका कुराहरू हटेर जान सक्ने पारिवारिक मेलमिलाप पनि बढ्दै जान सक्ने दिन देखिएको छ विद्यार्थीवर्गहरूले थोरै सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ स्वास्थ्यमा कुनै तनावहरू थियो भने ती कुराहरूमा पनि सुधार आउने छन् शुभ अङ्क पाँच शुभ रङ हरियो शुभ दिशा पूर्वष्ट्री देव मातृका देवी ओ मातृका देव बे नम यो मन्त्रलाई तेइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् सुक यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर रा, दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि भन्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण